वर्षसम्मको दिनुपर्छ भनेपछि 3टा क्याटेगोरी गरी दिएको छ। अब यसमा एउटा समस्या के छ भन्नुहुन्छ भने जसले पनि त्यो सुविधा पाउनको लागि म त अति प्रभावित क्षेत्रको मान्छे हुँ है भनेर आउनुहोस्। मैले चाहिँ त देख्दिनँ त्यहाँ नि। किन देख्दिनँ भन्नुहुन्छ भने कृषि अहिलेसम्म प्रत्येक नेपालीको 2 रोपनी 3 रोपनी जग्गा भए पनि आफ्नो स्वामित्वमा रहेको भन्ने किसिमबाट आएको थियो। अब अहिले त्यसलाई डिस्टोर्ट गरेर बजेटमा त के गरेर भन्न थालियो भनेदेखि अब यसलाई चाहिँ वास्तवमा एउटा कर्पोरेट कल्चरको सिमबाट लिएर गएर जसले गर्न सक्छ उसलाई दिने हो भन्ने ढङ्गबाट लगिएको छ र भूमि बैङ्कको परिकल्पना गरिएको छ। भूमि बैङ्कको परिकल्पना जसरी जानुपर्ने हो भनेर सल्लाहकारहरूले सुविधा मतलब दिएका थिए त्यो ढङ्गबाट आयो। फेरि यसैमा पनि भनिराख्दाखेरि के हो भने सैद्धान्तिक रूपले त बजेट पनि नराम्रो छ भने आयो होइन नि त। हामीले त व्यवहारमा आइसिडिएसी बडा गडबड हुने। अहिले पनि पुँजीगत खर्च वास्तवमा 34-35% भएको छैन भन्छ है। हो त्यस्तै यो मौद्रिक नीतिमा आएका सबै कुराहरू चाहिँ कार्यान्वयनमा जाँदाखेरि यस्तै कमजोरी रह्यो भनेदेखि त गाह्रो होला। नमस्कार, एभरेस्ट संवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल राष्ट्र बैङ्कले 2077-78 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। यो मौद्रिक नीति सार्वजनिक गरिरहँदा र पछिल्लो समय कोभिड-19 को प्रभावले नेपालको अर्थतन्त्रलाई असर गरिरहेको सन्दर्भमा यो मौद्रिक नीति कस्तो छ आयो त, यो विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अर्थविद एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जस्तो हिजो नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ, यो कोभिड-19 को प्रकोप बढिरहेका बेला र समग्र अर्थतन्त्रमा प्रभावित बनिरहँदा यो मौद्रिक नीतिलाई यहाँले कसरी लिनुभएको छ? मौद्रिक नीति सामान्यतया केन्द्रीय ब्याङ्कको एक प्रकारको नीतिगत बाइबल हो। त्यसले मुख्यतया के भन्छ भने ब्याङ्किङ सेक्टरमा, मुद्राको क्षेत्रमा स्थायित्व, भुक्तानीको स्थायित्वको कुरा गर्छ। तर यसपटक चाहिँ त्यसलाई पनि दोस्रो प्राथमिकतामा राखेर कोभिडले पारेको प्रभावलाई न्यूनीकरण कसरी गर्ने भन्ने चुनौतीलाई स्वीकार गरेर आएको अवस्थामा छ है। अब यसो टोटल्ली सम्बोधन गर्नै सकेन। अलिअलि त्यो विद्युतमा चाहिँ छुट दिएको छ, करमा चाहिँ हामी विचार गर्छौँ भन्ने बाहेक अरू नगरे हुनाले सबैको ध्यान चाहिँ मौद्रिक नीतिमा चाहिँ केन्द्रित रह्यो। र हुन पनि यसो विचार गर्नुहोस्, आक्रस्टी बोर्ड भनौँ न, सबै तह र तब्काकाहरूले त्यहाँ गएर भेटे, कुराकानी गरे, आफ्नो कुराहरू राखे होइन। ती कुरा सुनिश्चित दिएपछि गभर्नरले ल यी सबै कुरालाई हामी सकभर एउटा दायराभित्र रहेर सम्बोधन गर्ने चेष्टा गर्छौँ भने नभन्दै त्यो अवस्था देखिएको पनि छ। कसरी छ भन्नुहुन्छ भनेदेखि सबभन्दा बढी माग भने चाहिँ प्राइभेट सेक्टरको के थियो भने 3 खर्ब जस्तो रुपियाँ चाहिँ कमसेकम यो कोभिडबाट गरेको प्रभावलाई प्रयोग गरिदिएदेखि हुन्छ भनेर निजी क्षेत्रले मागेको थियो। तर उहाँले 3 खर्ब मात्रै होइन 50 अर्ब रुपियाँ सरकारले त्यो रोजगारी वृद्धि गर्ने यताउति गभर्मेन्टले ल्याएकोलाई फेरि राष्ट्र ब्याङ्कले 50 थपेर 1 अर्ब हुन्छ भनेको थियो होइन। त्यसको अतिरिक्त पुनर्कर्जा मात्रै 1 अर्ब हामीले राख्छौँ भनेको थियो। त्यो 1 अर्ब पुनर्कर्जामा पनि 5 गुणा बढाउन सक्ने सम्भावना छ भनेको छ। भन्नुको मतलब त अब रकमले चाहिँ अभाव मतलब केही कमी कमजोरी रहन्छ भन्ने कुराहरू देखिएन। त्यसको अतिरिक्त ऊ चाहिँ नीतिगत कुराहरूमा पनि सुधार ल्याएको छ है। जस्तो सिडी ऊ चाहिँ रेसियो 80 थियो 85 पुर्याए, 15% मात्रै राख्यो नि भयो, 20% थियो नि त पहिला राख्नुपर्ने। त्यसले पनि पैसा त रिलिज गर्छ होइन। सिआरआर भयो, एसएलआर यथावत राखे तापनि त्यो पहिले नै कुसनको रूपमा रहेको हुनाले यस्तो भयो होइन। अब कोभिडबाट प्रभाव पारेकोहरूलाई कसरी त्यसले चाहिँ सहयोग गरिरहेको छ भन्ने हो भनेदेखि 3टा क्याटेगोरीमा बाँध्यो। त्यो भनेको कम प्रभाव परेको, मध्यम किसिमको प्रभाव परेको र अति नै प्रभावित। कम प्रभावित परेकोलाई 6 महिनासम्म त्यो रिसेड्युलिङ गरिदिने कर्जा होइन। त्योभन्दा अलि बढ्ता परेकोलाई 9 महिनाको र अर्कोलाई चाहिँ 1 वर्षसम्म ठ्याक्कै 78 को असार मसान्तसम्म लगेर रिसेड्युलिङ गरिदिने। होइन भनेपछि जस्तो यो कोभिडले जुन नेपालको वा विश्वको जुन अर्थतन्त्रलाई पारिरहेको प्रभाव एकातिर छ भने हिजोको मौद्रिक नीतिले नेपालको अर्थतन्त्रको जुन पुनरुत्थानका लागि चाहिँ सहयोग पुग्छ भन्ने यहाँको आशय हो। ठिक हो, किनभने अहिले धेरै जसो काम कारबाहीहरू अगाडि बढाएर लिएर जानको निमित्त हामीलाई वातावरण नै भएन। ब्याङ्कहरूले ऋण तिर, सामार ब्याज तिर भनेर चाप दिने
अनि हामीले यतापट्टि व्यवसाय पनि सञ्चालन गर्नको निमित्त अनुकूल वातावरण नहुने भएको हुनाले लौ भन्ने भएपछि त अहिले त्यसलाई त सम्बोधन गऱ्यो नि त। यो असार मसान त भन्दा अगाडि नै पनि 3-4 महिना अगाडि पनि केही त दिएको थियो हैन, त्यो मात्रै अपर्याप्त हुन्छ भन्ने भएको हुनाले 1 वर्षसम्मको दिनुपर्छ भन्ने भएपछि 3टा क्याटेगोरी गरी दिएको छ। अब यसमा एउटा समस्या के छ भन्नुहुन्छ भने जसले पनि त्यो सुविधा पाउनको लागि म त अति प्रभावित क्षेत्रको मान्छे हुँ है भनेर आउन सक्छ। कसको अलिकति परेको, कसको मध्यम हो, कसको अति परेको हो भन्ने कुरो छुट्याउने को हो भन्ने कुरो चाहिँ आयो क्या। राष्ट्र ब्याङ्क मात्रै हो कि ब्याङ्क वित्तीय संस्था हो कि लगानी गर्ने, अनि उद्यमी व्यवसाय नै हुन् अथवा अर्को एउटा कुनै इन्डिपेन्डेन्ट निकायले यसलाई त यति मर्का पर्या हो भन्ने हो, त्यो कुराको निर्गोल हुन सकेन भने फेरि पनि यो कार्यान्वयन गर्नको निमित्त अलिकति समय लाग्छ, होइन भने यसले चाहिँ सम्बोधन गर्ने चेष्टा गरेको छ। जस्तो सरकारले जुन यो आर्थिक वृद्धि दरको जुन लक्ष्य राखेको छ, सरकारको नीति तथा कार्यक्रम होस् र त्यसपछि जुन बजेटका श्रृङ्खलाहरू हेर्दा हामीले त्यो देख्छौँ, र यो मौद्रिक नीतिले जुन सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्यलाई चाहिँ मिट गर्न सक्छ या सक्दैन? सबै उद्योग धन्दा व्यवसायलाई प्रमोट गर्नको लागि नि यो सबै कार्यक्रम ल्याइरहेछ भनेदेखि उद्योग र व्यवसायीहरूले पनि ठिक समयमा आफ्नो चाहिँ लगाएर प्रयोग गरे भने त्यो नीति मतलब आर्थिक वृद्धि भेट्टाउनको निमित्त यसले मद्दत गर्छ भन्ने हो। र अर्को एउटा कारण के पनि हो भनेदेखि यो गएको आर्थिक वर्षभन्दा अघिल्लो उसमा चाहिँ त अलि राम्रै आर्थिक वृद्धि भइरहेको थियो 6-7% गएको उसमा चाहिँ आएपछि कोभिडको कारणले गर्दाखेरि 2.3% मात्रै हुनसक्छ भनेको छ। यो 2.3 भनेको एकदम लो किसिमको एउटा पर्फर्मेन्स भएको हुनाले त्यो लो पर्फर्मेन्समा अलिकति जाँगर चलाएर र मान्छेहरूले चाहिँ विधि पुर्याएर गरे भनेदेखि त्यो आर्थिक वृद्धि वात्त जानलाई सम्भव पनि हुन्छ। जस्तो तपाईँलाई यो भूकम्पले पारेको प्रभावको उसमा चाहिँ एक प्रकारले नेगेटिभै थियो, तर त्यसलाई नेगेटिभ किन भन्ने भनेर हामीले चाहिँ 1% भन्दा कम छ भन्यौँ। त्यसपछिको वर्षमा वात्त बढेर गयो नि, बजेट पुरापुर कार्यान्वयन गर्न नसक्ने है, बजेट कार्यान्वयन भएको छैन, पुँजीगत खर्च भएको छैन, तर आर्थिक वृद्धि यति भयो भनेर हामीले छाती ठोक्यौँ नि त। त्यस्तो परिस्थिति अब्जेक्टिभ कन्डिसन त्यस्तो हुनसक्छ। त्यस कारणले चाहिँ यी सबै कुराहरूलाई ध्यान, फेरि यसबाट के भने मौसम चाहिँ अनुकूल परिदिएको छ, धानको खेती राम्रो भइदियो भनेदेखि हाम्रो कुल गारस्थ उत्पादन हत्त बढ्छ, त्यो कारणले पनि सम्भावना छ भनेर भन्ने ठाउँ छ। जस्तो अब यो कोभिडले एकातिर अर्थतन्त्र प्रभाव पारिरहँदा बेरोजगारीका समस्याहरू पनि उत्तिकै बढिराखेको देखिन्छ। यो मौद्रिक नीतिले यी विषयहरू र कृषि पर्यटन लगायतका क्षेत्रहरू पनि उत्तिकै प्रभावित बनिराखेको छ। यी कुराहरूलाई चाहिँ कसरी एड्रेस गरेको पाउनुहुन्छ यहाँले? अब रोजगारीको हकमा, किनकि आर्थिक वृद्धि दरको हिसाबबाट यी विषयहरू पनि त जोडिएला नि, होइन र? ठिक हो। अब मेरो आफ्नो छुट्टै विचार थियो कि यो सबै हामीले जति मौद्रिक नीतिले लिएर आयो भनेका छौँ नि, त्यो सबै त के भने ब्याङ्क वित्तीय संस्थासँग पहिले कर्जा लिएकाहरू सम्बन्धमा रहेका यताउता गर्ने। तर अब सुरु गर्छु भन्नेको लागि के हो त, आफूले गरिराखेको ठाउँबाट रोजगारी सिद्धियो, बाहिर आयो, अब मेरो आफ्नै केही कुरा सुरु गर्छु, स्टार्टअप भन्छ नि हो, त्यसको लागि नै एउटा फन्ड राखौँ, त्यो फन्डबाट चाहिँ यसरी चाहिँ अगाडि बढौँ भन्ने थियो। त्यो सम्भवतः के भने सरकारले दिएको 50 अर्ब मध्येबाट हामी गर्छौँ भन्ने होला, त्यो मोडालिटी के हुने हो आफ्नो कुरा आयो, त्यसरी छ। अब कृषिको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, अहिले छुट्टै प्रकारले हेरिएको छ कृषिलाई। अब कृषिका सबै विकास र तालिम भए, अनि त्यहाँबाट चाहिँ मल बिउहरू पनि पुगे नपुगेको प्राविधिक सबै कुरा हेर्ने कृषि विकास ब्याङ्कलाई लिड ब्याङ्कको रूपमा राखेको छ। कृषि विकास ब्याङ्क अहिले चाहिँ बिखरिएर अरू कमर्सियल ब्याङ्कले जस्तै एलसीको निमित्त अरू व्यापारिक कर्जातिर ओभरड्राफ्टतिर गएको थियो नि त। त्यस कारणले कृषि चाहिँ अलिकति ओझेलमा परेको हो कि उसले के भन्थ्यो भने अरू वाणिज्य ब्याङ्कलाई पनि लगाइदिएको छ नि त, अहिले पनि छ 15% कुल कर्जा र लगानीको 15% चाहिँ लगाउनुपर्छ त भनेको छ। तर सबैले गरेका छैनन्, बरु जरिवाना तिर्ने नगर्ने गरेका थिए। तर एउटा बाटो के खोलिदिएको छ भन्नुहुन्छ भनेदेखि त्यस्तो हो भनेदेखि आफूसँग भएको कृषिको कर्जा पनि ट्रान्सफर गर्न सक्ने, अर्काले स्वाप गर्ने अथवा किनबेच गर्न सक्ने भन्ने छ। र यसको अतिरिक्त कृषि विकास ब्याङ्कलाई 2 वर्षसम्ममा ऋण यो चाहिँ फ्लोट गरेर पनि लिन सक्ने, मार्केटबाट पनि लिन सक्ने बनाइदिया हुनाले त्यो भइहाल्यो। अब पर्यटनको लागि त यही कोभिडबाटै पारेको प्रभावहरू दुनियाँभर भइराखेका हुनाले पुँजीगत चालु खर्च पनि अभाव छ भने त्यो पनि दिने भनेर अहिले भनिराखेको छ। अनि 2 वर्षसम्मको लागि चाहिँ ऊ चाहिँ रिभल्भिङ उसको रूपमा जाने भन्ने कुरा गरिरहेछ। त्यसो भएको हुनाले कार्यान्वयनको पाटो अझै पनि चुनौतीपूर्ण छ है। त्यो मात्रै होइन, अर्को दिशाबाट पनि के छ भने जस्तो चुनौती के देख्नुहुन्छ, कसरी चुनौतीपूर्ण कसरी छ भन्नुहुन्छ भनेदेखि अब सैद्धान्तिक रूपले त मौद्रिक नीतिबाट त ल्याइयो,
त्यो कार्यान्वयन गर्ने राष्ट्र ब्याङ्क आफै होइन नि त। यो त ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत लैजाने हो। लैजानको निमित्त उनीहरूले जाँगर चलाएर यही स्पिरिट राखेनन् भने अथवा यो चाहिँ राष्ट्रको लागि हामीले गरेका छौँ है भन्ने धारणाका साथ उनीहरू गएनन् भने त फेरि आयो मात्रै भन्ने भयो, जान नसक्ने भयो नि त। त्यसो भएको हुनाले अब के गर्नु पऱ्यो भने मोनिटरिङ पनि यसले राम्रोसँग गर्नु पऱ्यो भन्ने छ। अन्त 3-3 महिना हामीले मौद्रिक नीतिलाई चाहिँ पुनरावलोकन गर्छौँ भन्ने छ। त्यसले मात्रै पुग्दैन। भनेपछि मौद्रिक नीति आएर मात्रै भएन, यसको कार्यान्वयनका लागि सरकारले पनि आफ्नो मोनिटरिङको पार्टदेखि थप कार्यक्रमहरू ल्याउनु जरुरत छ। सरकारले पनि कृषि, उद्योग अनि पर्यटनमा के गर्नुपर्ने हो सहयोग गर्नुपर्ने भयो। त्यसको अतिरिक्त केन्द्रीय ब्याङ्कले नै ब्याङ्कहरूलाई विश्वासमा लिएर कार्यान्वयन गर्नको निमित्त लानुपर्ने किन चुनौती छ भन्नुहुन्छ भने यसपटक त्यो पुनर्कर्जा यो सहरी क्षेत्रमा मात्रै बाट वितरण गर भनेको छैन। मफसलमा पनि 9,761 कति ब्याङ्कका ब्रान्चहरू रहेछन् है। ती सबै ब्रान्चहरूले दिन सक्ने बनाएको छ। वाणिज्य ब्याङ्कको 500 न्यूनतम 500 जना ऋणीहरूलाई दिनुपर्ने अथवा 5 जना एउटा ब्रान्चबाट चाहिँ 5 जनाको दरले दिने त्यो गर्नुहोस् भनेको छ। अनि विकास ब्याङ्कहरूलाई नि 300 जना न्यूनतम र 10 जना मध्ये जुन बढ्ता हुन्छ त्यसोबाट गरेर जाऊ। 10 र 5 अगाडि पछाडि के पऱ्यो हल्दियो छ। अब यो सबै कुरा त के भने ब्रान्च लेभलमा रहेका कर्मचारीहरू पनि त्यत्तिकै दक्ष हुनु पऱ्यो नि र समयमा मैले यो गर्नुपर्छ है, गरियो भने मुलुकको लागि फाइदा हुन्छ भन्ने हुनु पऱ्यो नि त। हो त्यो भएन भने गाह्रो पर्छ भन्ने किसिमको कुरो चाहिँ। थोरै हामी यति सैद्धान्तिक कुरा गरौँ न, जस्तो नीति तथा कार्यक्रम र बजेटमा सरकारले समाजवादको लक्ष्य लिएको देखिन्छ र यो मौद्रिक नीति आइरहँदाखेरि सरकारले अवलम्बन गरेको समाजवादको बाटोतर्फ उन्मुख छ। मैले चाहिँ त देख्दिनँ त्यहाँ नि। किन देख्दिनँ भन्नुहुन्छ भने कृषि अहिलेसम्म प्रत्येक नेपालीको 2 रोपनी 3 रोपनी जग्गा भए पनि आफ्नो स्वामित्वमा रहेको भन्ने किसिमबाट आएको थियो। अब अहिले त्यसलाई डिस्टोर्ट गरेर बजेटमा त के गर्नु भन्न थालियो भनेदेखि अब यसलाई चाहिँ वास्तवमा एउटा कर्पोरेट कल्चरको किसिमबाट लिएर गएर जसले गर्न सक्छ उसलाई दिने हो भन्ने ढङ्गबाट लगिएको छ। र भूमि बैङ्कको परिकल्पना गरिएको छ। भूमि बैङ्कको परिकल्पना जसरी जानुपर्ने हो भनेर सल्लाहकारहरूले सुविधा मतलब दिएका थिए त्यो ढङ्गबाट आएन। भनेपछि हामीले यो भन्न मिल्छ जस्तो सरकारले समाजवादको जुन उन्मुख लक्ष्य लिइरहँदाखेरि मौद्रिक नीति चाहिँ फरक ढङ्गबाट आयो भनेर यहाँले तर्क गरिरहँदाखेरि भनेको बजेटको कुरा गरिरहेको छ हो। अब यो तपाईँले यसबाट चाहिँ लिइहाल्नुहोस् न। नीति तथा कार्यक्रमले पनि यो पर्यावरण होइन वातावरण मैत्री किसिमको उसको निमित्त विद्युतीय यातायातका साधनहरूलाई हामी प्राथमिकता दिन्छौँ नीति तथा कार्यक्रमले त भन्यो नि। तर त्यसको ठिक्क उल्टो हो। यो चाहिँ विद्युतीय यातायातका साधनहरूमाथि त 84% भन्सार लगाइदिएर त्यो सबैलाई चाहिँ डिस्करेज गर्ने काम गरिरहेको छ। त्यसो भएको हुनाले अब गतिलो किसिमको कुराहरूमा जाने यताउता गर्ने कुराहरूलाई चाहिँ बार लगाइएको छ। अर्को कुरा नि तपाईँलाई भनौँ, अब यसभन्दा अगाडि नै सरकारले चाहिँ 3 अर्ब कि कति रुपियाँ चाहिँ साझालाई पैसा दिएको थियो विद्युतीय साधनहरू खरिद गर्न भनेर है। त्यो चाहिँ 1 वर्षपछि ठक्क लाएर विथड्र गरेर अब कुन चाहिँ प्राइभेट सेक्टरलाई दिने हो थाहा छैन। साझा त कमसेकम सामूहिक किसिमको उसमा हेर्ने एउटा चाहिँ निकाय त थियो भन्छौँ नि हामीले त। त्यो प्राइभेट सेक्टरलाई दिँदाखेरि समाजवादलाई त्यसले पोषण गरेको छ कि अनि त्यसको विपरीत किसिमको नीति निर्णयमा अगाडि हामी बढिया छौँ त्यसैबाट नि विचार गर्न सकिने अवस्था हुन्छ। भने सैद्धान्तिक रूपले उहाँहरूले चाहिँ हामीले ठिक गरिरहेछौँ भन्ने छ अहिले पनि। सैद्धान्तिक रूपले त्यस्तो किसिमको कुराहरू छ। तर व्यवहारबाट हेर्दाखेरि एउटा कुनै कम्पनीलाई पक्ष पोषण गर्ने किसिमका गतिविधिहरू असाध्यै बढेर गइरहेछ। जुन कुरो यही कोभिडको उसमा ल्याएको औषधि खरिदमा पनि देखियो नि त। पहिला सुरुमा 2-3 महिना अगाडि नै बन्दोबस्त गरेकोलाई क्यान्सल गरेर ल्याउन थालियो। अनि त्यहाँ पनि जब कन्ट्रोभर्सी आयो प्राइभेट सेक्टरले ल्याउने भयो भनेर हल्ला गरेपछि कुनै डिग्निटरिज मान्छेका छोराहरू छोरीहरू चाहिँ संलग्न छन् भनिसकेपछि अब सरकार गभर्मेन्ट टु गभर्मेन्ट भनेर ल्यायो। गभर्मेन्ट टु गभर्मेन्ट भन्दाखेरि पनि प्राइभेट सेक्टरले ल्याएको भन्दा 5 गुणा 10 गुणा बढ्ता चाहिँ लाएर गरिराखेको छ भनेपछि त्यो निजी क्षेत्रका पनि कुनै एउटा पार्टिकुलर कम्पनीहरूलाई पक्ष पोषण गर्नको निमित्त झन् मरेर बजेट लगाएको छ, कार्यान्वयन गर्न थालिएको छ। त्यसले चाहिँ समाजवादको बाटोलाई प्रशस्त गर्छ, सैद्धान्तिक रूपले गर्ला, व्यवहारिक रूपले गर्छ भन्ने मलाई लाग्दैन। जस्तो यहाँ पूर्व गभर्नर पनि रहनुभयो, जस्तो यो अहिलेको मौद्रिक नीतिले छुटाएको विषय चाहिँ के हुनसक्छ, यहाँले के देख्नुहुन्छ?
सामान्यतया के भने बजारमा जे भनिएको थियो नि होइन, कोभिडबाटको प्रभावलाई अनि साना तथा मध्यम स्तरका घरेलु उद्योगहरूलाई पनि प्रोत्साहन दिनुपर्छ, त्यो ठ्याक्कै लिएर आइरहेछ। जस्तो पुनर्कर्जा 20% चाहिँ व्यक्तिहरू 20% व्यक्तिहरूलाई बाँड्ने अनि त्यसपछि 70% ब्याङ्क वित्तीय BFIबाट जाने भनेपछि अनि एसएमईहरूलाई पनि त्यसमा गर्ने, कृषकहरूलाई, उद्यमी व्यवसायीहरूलाई पनि भनेको छ। त्यसो भएको हुनाले लगाएको छ। तर अब एउटै कुरा चाहिँ के भइदियो भने रोजगार भनौँ न स्वस्फूर्त रूपले व्यक्तिगत रूपले नै म चाहिँ यसरी काम गर्छु भन्नेहरूको लागि छुट्टै एउटा बाटो पनि खोलिदिएको भएदेखि यसले चाहिँ रोजगारी पहिले सुरुमा तपाईँले चाहिँ उठाएको प्रश्न थियो नि रोजगारी वृद्धि गर्ने हो, त्यसलाई पनि सम्बोधन गर्न सक्थ्यो र त्यो कार्यान्वयन गर्ने दिशामा पनि अर्थतन्त्रलाई त्यसले चाहिँ सकारात्मक योगदान दिन सक्थ्यो भन्ने हो। त्यो चाहिँ छुट्या छ। अनि अर्को कुरो के छ भने यो लघुवित्तहरूको गाउँ गाउँमा पुगेर सेवा दिएछन् त भनिएको छ। तर उनीहरूले लगानी गर्ने रकम चाहिँ फेरि पनि वाणिज्य ब्याङ्कहरूबाट पैसा लिएर गएर लाने हो। त्यो वाणिज्य ब्याङ्कको आफ्नै लागत चाहिँ बढ्दा छ। त्यहाँबाट लिएर गएको पैसा फेरि लगाउन जाँदाखेरि त एकदम उच्च ब्याज दर हुने भयो नि त, 30, 32, 35सम्म छ। त्यो गुनासो सम्मान्य प्रधानमन्त्रीजी कहाँ जाँदाखेरि होइन अरू मुलुकमा 40-45 पनि छ अरे, लघुवित्तले राम्रै काम गरेका छन् भनेर भनिदिनु भयो होइन। त्यसो भएको हुनाले अरू सबै चुपचाप बसेर रहे। अनि त्यो लघुवित्तको लागि पनि मैले के भनेको थिएँ भने वाणिज्य ब्याङ्कहरूको ब्याज दरलाई चाहिँ एकल दरमा ल्याउनको निमित्त यो सम्झौतित बचत भन्छौँ नि हामीले, ठुला अनिवार्य रूपले बचत गर्ने संस्थाहरू छन् नि, सञ्चय कोष, के अरे लगानी कोष अनि के हो चाहिँ बिमा कम्पनीहरू, हेरी यिनीहरूको लागि कमसेकम सिङ्गल डिजिटभन्दा बढ्ता चाहिँ हुनु हुँदैन है, डबल डिजिटमा जानु हुँदैन उनीहरूले लिने चाहिँ ब्याज। भनिदिने हो भनेदेखि वाणिज्य ब्याङ्कहरूको बेस दर नै कम हुन्थ्यो होइन। त्यसो भएपछि वाणिज्य ब्याङ्कबाट उनीहरूले लग्यो भने पनि उनीहरूलाई ऋण चाहिँ सस्तोमा पर्थ्यो। र अर्को कुरो के थियो भने लघुवित्तहरूलाई पनि उनीहरूको पेड अफ क्यापिटल कति छ त्यसको आधारमा चाहिँ 10-20% चाहिँ बचत गर्न सक्ने भनेर लगाइदिएको भएदेखि उनीहरूले पनि आफूले चाहिँ आफ्नो स्रोत र साधनहरू जोहो गर्न सक्थे र बचत त्यो उसले चाहिँ कम गर्न सक्थ्यो र ब्याज दर भनौँ न सर्वसाधारण किसानहरूमा जाने ऊ चाहिँ ब्याज दर कम हुन सक्थ्यो। भनेपछि अब हामी अन्तिममा एउटा यो निष्कर्ष निकाल्न सकिन्छ कि यहाँको भनाइलाई आधार मान्ने हो भने समग्रमा अहिलेको मौद्रिक नीतिले चाहिँ कोभिड-19ले जुन अर्थतन्त्रमा पारेको जुन प्रभाव छ त्यो अर्थतन्त्र पुनर्स्थापना वा त्यसलाई अगाडि बढाउनका लागि चाहिँ सकारात्मक छ र राम्रो छ। अब फेरि यसैमा पनि भनिराख्दाखेरि के हो भने सैद्धान्तिक रूपले त बजेट पनि नराम्रो छ भने होइन नि त, हामीले त व्यवहारमा आइसिडिएसीबाट गडबड हुने। अहिले पनि पुँजीगत खर्च वास्तवमा 34-35%देखि भएको छैन भन्छ है। हो त्यस्तै यो मौद्रिक नीतिमा आएका सबै कुराहरू चाहिँ कार्यान्वयनमा जाँदाखेरि यस्तै कमजोरी रह्यो भनेदेखि त गाह्रो होला। त्यस कारणले सुरुदेखि नै केन्द्रीय ब्याङ्कले एउटा टास्क फोर्स बनाएर आफ्नो अफिसमा प्रत्येक दिन जस्तो मोनिटरिङ गर्ने, जहाँ जे समस्या आउँछ त्यसलाई तुरुन्तै समाधान गर्ने दिशामा गयो भने कार्यान्वयन गर्नलाई सजिलो हुन्छ र यसले चाहिँ कमसेकम कोभिडले पारेको नोक्सानलाई अब उहाँहरूकै आकलन अनुसार 1 खर्ब 68 अर्बको नोक्सान परेको छ भनिएको छ। त्यो सबै एकैचोटि कभर गर्न सकिँदैन, तर वित्तीय संस्थाहरूको र उसको चाहिँ लयमा फर्किनको निमित्त सहयोग पुर्याउँछ र आगामी दिनमा यसले चाहिँ अनुकूलता ल्याउँछ भन्ने कुरामा आशावादी हुने ठाउँ छ। हस्, धन्यवाद मित्र।